मैले टोकेन रिम्बुछेज्यूलाई पहिलोपल्ट हेर्दाखेरि यो नागी गुम्बा म नागी गुम्बा जानुभन्दा धेरै अगाडिको कुरा हो। सायद नागी गुम्बा जानुभन्दा 2 वर्ष अगाडि मैले टोकुगेन रिम्बुछेज्यूलाई भेटेँ, दर्शन गरेँ। उहाँ भर्खरै तीर्थस्थल तीर्थयात्रा गरेर आउनु भएको थियो। भर्खरै माराटिकाबाट फर्किनु भएको थियो। म त सानै थिएँ, मेरो आमा बुवाले टोकुगेन रिम्बुछेज्यू उहाँलाई मेरो बारेमा पहिले थाहा भइसकेको थियो। मेरो मेरो नाता पर्ने आफन्तहरूले पहिले नै टोकुगेन रिम्बुछेज्यूलाई अनुरोध गरिसकेका थिए कि मलाई गुम्बामा राख्नुहोस् भनेर। मलाई त म घरबाट निस्किने भन्ने विचारबाट नै एकदमै उत्साहित थिएँ। त्यसरी टोकुगेन रिम्बुछेज्यूले उहाँले मलाई आशीर्वाद दिनुभयो। उहाँले मेरो आमा बुवाले भन्नुभयो कि म कुरिरहेको हुन्छु, म पर्खेर बस्छु। तर मेरो आमा बुवाले मलाई एकछिनमै पठाउन त सक्नु भएन, तर 2 वर्षपछि म गएँ। तर त्यो 2 वर्षभित्र टोकुगेन रिम्बुछेज्यूले सधैँभरि मेरो आमा बुवालाई अनि सिन्ड्रोमाले पठाउनु है भनेर सन्देश पठाउनुहुन्थ्यो। यहाँसम्म कि एक दिन मैले टोकुगेन रिम्बुछेज्यू हेलिकप्टरमा मेरो घरको माथि आउनु भएको पनि सपना देखेको थिएँ, जहाँ उहाँले भन्नुभयो, मेरो सपनामा भन्नुभयो टोकुगेन रिम्बुछे मलाई लिन आउनु भएको छ, मलाई नागी गुम्बामा लग्नको लागि लिन आउनु भएको छ। शारीरिक रूपमा पनि म देखिन थालेँ, अर्थात् मैले घरमा कामहरू गर्न थालिन। मेरो बुवा पनि एकदम कडा स्वभावको हुनुहुन्थ्यो। एक हिसाबले उहाँले राम्रो व्यवहार गर्नुहुन्न थियो, तर जस्तो सुकै कठिन परिस्थितिबाट गुज्रिए पनि म केही पनि गर्नेवाला छैन, किनभने मलाई नागी गुम्बामा जानु छ। अनि अन्त्यमा मेरो बुवा मलाई दिक्क लाग्न थाल्यो। उहाँले चाहिँ नि ल ठिक छ, अब म तिमीलाई नागी गुम्बा लान्छु भन्नुभयो। म त्यो बेला 13 वर्षको थिएँ। म एकदमै खुसी थिएँ। जब म नागी गुम्बा पुगेँ, पके पनि त्यहाँको सौन्दर्य बयान गरेर साध्य छैन, डाँडाकाँडाको सौन्दर्य। त्यसमाथि जब मैले टोकुगेन रिम्बुछेज्यूलाई भेटेँ, दर्शन गरेँ, उहाँले मलाई सहृदय जब स्वीकार गर्नुभएको थियो, मैत्री करुणापूर्व उहाँले एकदम मायालु आँखाले खुसीका साथ मलाई स्वीकार गर्नुभयो। मेरो कपाल काट्नु सबैभन्दा विशेष थियो। त्यो बेलाको सबैभन्दा उत्साहपूर्ण कुरा सम्झिनु पर्दाखेरि पक्कै पनि टोकुगेन रिम्बुछेज्यूलाई भेट्नु, दर्शन गर्नु, उहाँलाई दर्शन गरेर आनी बन्न पाएर आफ्नै कोठा पाएँ। तर त्यो सबैभन्दा उत्साहपूर्ण थियो, किनभने म अहिलेसम्म कहिले पनि एक्लै सुतेको छैन। त्यसैले आफ्नै लागि एउटा कोठा पाउँदाखेरि चाहिँ उत्साहित त थिएँ नै, तर मलाई डरलाग्दो पनि थियो। यो तपाईँको आफ्नै इच्छा थियो हो, मेरो आफ्नै इच्छा थियो आनी बन्ने। यो डरले सधैँ म हुर्किसकेपछि बिहे गर्नु पर्ला भन्ने डर मलाई सधैँ भइरहन्थ्यो। अब त्यतिन्जेल के हुन्छ त थाहा छैन। मेरो बुवाले नै घरमा सबै निर्णयहरू गर्नुहुन्थ्यो। त्यसैले मेरो आमा र बुवाको उहाँहरू दुईजनाको उमेरमा 25 वर्षको फरक थियो। अनि त्यसैले मलाई पनि त्यस्तै आइपर्छ, म भर्खरको भए पनि मलाई पनि मेरो भविष्य पनि त्यस्तै हुने हो कि भन्ने डर भन्ने थियो। त्यसै गरी घरमा अवस्था राम्रो थिएन। घरमा खराइसी समस्याले गर्दाखेरि पनि म घरबाट सकेसम्म छिटो निस्किन चाहन्थेँ। टोकुगेन रिम्बुछेज्यूको असिस्टेन्ट
एकछिनमै हुनुभएको थियो कि केही समय लाग्यो भन्ने प्रश्नमा चाहिँ हानी सुन्डोमा भन्नुहुन्छ टोकुगेन रिम्पोछेज्यूले मलाई एकछिनमै सिकाउनु भयो उहाँको सँगै नै मलाई एउटा कोठा दिनुभयो र त्यहाँको ढोका त्यहाँभित्र कोठाभित्र जाने ढोका पनि एकदम सानो थियो किनभने म आफै पनि सानो थिएँ अब ढोका र झ्यालको आकार अब त्यस्तै त्यस्तै थियो टोकुगेन रिम्पोछेको कोठा पनि सानै थियो त्यसपछि तपाईले केही समयमा टोकुगेन रिम्पोछेज्यूसँग निकट सम्बन्ध हुन गयो तपाईको अनि चोइन्डुमा मेरो आफ्नै भन्दा पनि टोकुगेन रिम्पोछेज्यू खुद नै मेरो बारेमा विश्वस्त हुनुहुन्थ्यो र ऊ नै मेरो सेवक हुनेवाला छ भन्ने बारेमा उहाँलाई विश्वास थियो अब त्यो भनेको के हो त्यो त मलाई थाहा थिएन टोकुगेन रिम्पोछेको कोठामा अब सफा सुग्घर गर्ने त्यो त मलाई थाहा थियो तर टोकुगेन रिम्पोछेज्यूको सेवक हुनुको पहिलो कर्तव्य चाहिँ के हो त त्यहाँ उहाँको पूजा कक्षमा चाहिँ तीन चढाउने त्यहाँ सफा सुग्घर गर्ने र त्यतिसम्म त्यो कार्य पनि मलाई गर्न अल्छी लाग्थ्यो किनभने मैले त्यसो कार्य पहिला कहिले पनि गरेको थिएन किनभने पहिला म सानो हुँदाखेरि लुगा धुने खाना पकाउने आदिमा मेरो त्यो मैले गर्थेँ भनेपछि तपाईले केही जन्मै टोकुगेन रिम्पोछेज्यूसँग पनि उपदेशहरू पाउन थाल्नु भयो कि धर्म उपदेशहरू मैले कहिले पनि कक्षाहरू चाहिँ लिइन शिक्षा शैक्षिक प्रणालीमा म थिइन तैपनि विदेशबाट आएका विद्यार्थीहरूलाई टोकुगेन रिम्पोछेज्यूले कक्षा दिनुहुन्थ्यो उपदेश दिनुहुन्थ्यो मलाई अझ पनि याद छ विदेशी विद्यार्थीहरू टोकुगेन रिम्पोछेज्यूलाई शिक्षा उपदेशहरू पाउन धेरै नै अनुरोध गर्थे भित्रैदेखि अनुरोध गर्थे त्यसैले उहाँहरूसँगै बसेर मैले पनि उपदेशहरू प्राप्त गरेको छु र त्यो उपदेशको अर्थ के हो त भन्ने म बुझ्ने प्रयत्न गर्छु अनि उहाँले तपाईलाई जे गर्ने त्यो पनि सिकाउनु होइन केही वर्ष म अलि बहकिएको थिएँ किले त त्यहाँ गुम्बामा मलाई कसैले कुटेको थिएन कसैले रोकेटोकेको थिएन मलाई बिहानै उठ्नु पनि पर्दैन थियो किनभने घरमा मलाई एकैचारै बिउजिनु पर्थ्यो र आमालाई घरमा खाना पकाउन सफा सुग्घर गर्न मैले त्यसै गरी सानो भाइलाई हेर्न मैले पर्थ्यो तर नाकी गुम्बामा त एकदम स्वतन्त्र अनुभव गरेँ मैले पहिलोपल्ट नागी गुम्बामा म चाहिँ सानो बच्चा हुँ म भर्खर 13 वर्षको भएँ म बच्चा हुँ भन्ने अनुभव गर्न पाएँ घरमा हुँदाखेरि मेरो छिमेकका बच्चाहरू खेल्दाखेरि खेलिरहेको थिए म पनि खेल्न जान्थेँ तर कुन बेलामा मेरो बुवाले मेरो कपाल समातेर उठाएर लानुहुन्थ्यो त्यो मैले थाहा पाउँदिन थिएँ तर नाकी गुम्बामा त्यसको ठिक उल्टो थियो टोकुगेन रिम्पोछे म प्रति एकदमै मायालु हुनुहुन्थ्यो मैत्रीपूर्ण हुनुहुन्थ्यो उहाँले मलाई बच्चा जस्तै मलाई बच्चा बन्न दिनु भयो मलाई याद छ म कति खेल्थेँ त्यहाँ नागी गुम्बामा खेलिरहँदाखेरि अरू आनीहरू अर्थात् अरूहरूले मैले भनेको काम गरिन म यताउता घुमेर बसेको थिएँ भनेर कुरा सुनाउँदाखेरि पनि टोकुगेन रिम्पोछेज्यू उहाँले भन्नुहुन्थ्यो ऊ त सानै बच्चा हो उसलाई छोड्देऊ बच्चा नै बन्न देऊ अनि यो सुन्दाखेरि मेरो मनमा एकदमै एउटा सन्तुष्टि हुन्थ्यो यसै गर्दाखेरि नै मलाई मेरो उपचार भएको जस्तो अनुभव भयो म बच्चा बन्न पाएको अनुभव गरेँ त्यसैले उहाँ रिम्पोछेज्यूले बुझ्नु भएको थियो कि मेरो बाल्यकाल राम्रो थिएन र त्यो नराम्रो बाल्यकालबाट म फेरि त्यो बालकपन ममा आउनु थियो र टोकुगेन रिम्पोछेज्यूबाट जुन मैले स्नेह प्राप्त गरेँ माया प्राप्त गरेँ त्यसले गर्दाखेरि नै मेरो बाल्यकाल झनै राम्रो हुन गयो म एकदमै जङ्गली खालको थिएँ म एकदमै बेखुसी थिएँ म नागी गुम्बामा पहिलोपल्ट जाँदाखेरि अनि पछि टोकुगेन रिम्पोछेज्यूबाट
मैले यसरी ठुलो ठाउँ जहाँ म खेल्न सक्थेँ जे मलाई चाहिँ त्यो गर्न सक्थेँ एकदमै स्वतन्त्र थिएँ अनि म यति नम्र थिएँ म यति सानो थिएँ मलाई त टोकुगेन रिम्पोछेज्यूको स्नेह ओतप्रोत भएको जस्तो मैले अनुभव गरेँ अनि मायुमला उहाँहरू दुवैजनाको स्नेह र मायाले म ओतप्रोत भएको थिएँ अनि कहिलेकाहीँ मभन्दा ठुलो आनीहरूप्रति म त्यति उहाँहरूलाई वास्ता गर्दिनँ थिएँ सम्मान गर्दिनँ थिएँ कि र त्यो बेला त केही वास्ता थिएन तर अहिले चाहिँ मलाई यो भन्नु पर्दा के नराम्रो लाग्छ तर उहाँहरूलाई मेरो सिनियर आमा वरिष्ठ आनीहरू भेट्दाखेरि म अहिले पनि उहाँहरूसँग क्षमा माग्छु कि म त्यो बेला त्यसो जङ्गली थिएँ मैले उहाँहरूलाई सम्मान गरिनँ र अब म साँच्चीकै मनभित्रदेखि सम्मान गर्छु मलाई माफ गरिदिनु होला भनेर म उहाँले भन्ने गर्छु तपाईँले सबैभन्दा जङ्गली सबैभन्दा बदमास काम के गर्नुभयो त भन्न चाहनुहुन्छ कि अनि भन्नुहुन्छ अब मेरो वरिष्ठ आनीहरूले त रिम्पोछेको ठाउँमा कुनै जुन भन्ने कार्य गरिदियोस् भन्ने आशा गर्नुहुन्थ्यो तर मैले उहाँहरूलाई एकदमै दिक्क पार्थेँ कसरी त अनि तारा हुनुहुन्थ्यो उहाँले त्यहाँ गुरुको सेवकहरू उहाँहरू सबैको लागि खाना पकाउनुहुन्थ्यो र त्यो बेला त दाउरा बालेर खाना पकाउनु पर्थ्यो हाम्रो एउटा सानो नाङ्लो हाम्रो नाङ्लो थियो त्यो नाङ्लोमा चाहिँ चामल चामल पराल त्यसकै आएको हो कि भनेर त्यो छान्नुहुन्थ्यो होइन त्यो नाङ्लो मार्फत अनि माफ गर्नु होला तारा आनीले एकदम सजिलो गर्नुहुन्थ्यो र मलाई चाहिँ म पनि गर्न सक्छु भनेर जान्थेँ र त्यो नाङ्लो समातेर चामल छान्न खोज्थेँ तर आधीभन्दा धेरै जना भुइँमा पुग्थ्यो र मपछि एकदम रिसाउनुहुन्थ्यो र म अनि भागिदिन्थेँ त्यसै मैले उहाँहरूलाई धेरैपल्ट नराम्रो व्यवहार गरेको छु मसँग काम गर्न सजिलो थिएन तर टोकुगेन रिम्पोछेज्यूले तपाईँले कहिले गाली गर्नु भएन नि है उहाँले मलाई पहिलो समयमा नागी गुम्बा जाने बित्तिकैको समयमा उहाँले मलाई कहिल्यै पनि गाली गर्नु भएन मलाई स्पष्ट याद छ यदि उहाँलाई गाली गर्नु छ भने उहाँले अर्को आनीलाई गाली गर्नुहुन्थ्यो ताकि मलाई गाली गर्नु परे पनि अर्को आनीलाई गाली गर्नुहुन्थ्यो हाइटी तपाईँलाई याद होला मनाङको आनी सोनाम हुनुहुन्थ्यो हरेक साँझ खाना खाइसकेपछि हामी रिम्पोछेको कोठामा जान्थ्यौँ र कहिलेकाहीँ अब उहाँलाई खुट्टामा हातमा तेल लगाइदिनुहुन्थ्यो मसाज गरिदिनुहुन्थ्यो त्यो गरिरहँदो गर्दाखेरि मैले कहिलेकाहीँ बदमासी गर्थेँ मलाई याद छ उहाँले आनी सोनामलाई गाली गर्न थाल्नुभयो बदमासी भएर गाली गर्नुहुन्थ्यो मैले जे गरेँ त्यो कुरा बताएर आनी सोनामलाई उहाँले गाली गर्न थाल्नुभयो अनि मैले पनि बुझ्थेँ अनि त्यो कुराकानीबाट नि अनि टोकुगेन रिम्पोछेज्यूले के भन्न खोज्नु भएको रहेछ त भन्दाखेरि मैले बुझ्न थालेँ हिसाबले उहाँ आनी सोनामलाई गाली गर्नुहुन्थ्यो तर खास चाहिँ त्यो कुरा मतर्फ आइरहेको थियो त्यसैले टोकुगेन रिम्पोछेज्यूले मलाई कहिले पनि मेरो मनमा कहिले पनि डर उत्पन्न हुन दिनु भएन नडर बिना कुनै डर सबै कुरा बुझ्न पाओस् भनेर उहाँले एकदमै दयावान भएर कृपावान भएर मलाई सिकाउनुहुन्थ्यो सबै कुरा अहिले पनि टोकुगेन रिम्पोछेज्यूको उपायहरू जति पनि छन् मेरो लागि उहाँले जस्तोसुकै उपाय चलाउनु भयो त्यो सम्झिँदाखेरि पनि म एकदम भावुक हुन्छु तपाईँ एकदमै भाग्यमानी हुनुहुन्थ्यो म साँच्चीकै भाग्यमान छु टोकुगेन रिम्पोछेज्यूसँग रहनु कस्तो थियो त उहाँसँग सम्बन्ध कस्तो थियो उहाँको दैनिक समय तालिका कस्तो थियो सानै थिएँ त्यसैले मैले रिम्पोछेज्यूलाई मैले अहिले जुन नजरले हेर्छु त्यो बेला मैले देख्न सकिनँ म एकदमै बदमास थिएँ एकदमै जङ्गली थिएँ टोकुगेन रिम्पोछेज्यू त मेरो लागि सुरक्षा कवच जस्तो हुनुहुन्थ्यो
म उहाँसँग हुँदाखेरि उहाँले मलाई सधैँ कस्तो सुरक्षित, कस्तो माया, स्नेह अनुभव गराउनु भयो। उहाँले मलाई विशेष अनुभव गराउनु भयो, विशेष हुँ भन्ने अनुभव गराउनु भयो। म त सानै थिएँ, त्यसैले म अलि अहङ्कार हुन थालेँ कि म एकदम विशेष छु। टोकु जो उहाँ आफैले मात्र नभएर मायुमला उहाँले पनि मलाई एकदम विशेष व्यवहार गर्नुहुन्थ्यो। अनि जब हामी असुर गुफामा जान्थेँ, मायुमला उहाँले सधैँ मलाई उहाँको कोठामा सुत्न लगाउनुहुन्थ्यो र राति अब मेरो सिरक मुनि खस्थ्यो। म सानै थिएँ, तल खसेर राति जतिसुकै भयो भने मायुमलाई आफैले त्यो सिरक उठाएर मेरो शरीरमाथि राखिदिनुहुन्थ्यो। अनि पछि टुकुगिन पछि र मायुमलाई यदि सँगै हुनुहुन्छ भने मायुमलाई आफैले आनीले हिजो रातभरि सिरक खसाइ थियो। मैले कतिपल्ट उसको माथि राख्थेँ तर फेरि खसाउँथ्यो भनेर चाहिँ कुरा गर्नुहुन्थ्यो। म बदमास हुनु र केही नजानेको हुनु, परिपक्व नहुनु त थियो नै, तर त्यही कारणले मैले गुरुलाई त्यो बेला गुरुको रूपमा मैले देखेको थिएन। तर अहिलेको समयमा म पक्कै पनि उहाँलाई एकदमै महागुरुको रूपमा देख्छु। त्यो समयमा उहाँ मेरो शरण क्षेत्र हुनुहुन्थ्यो। उहाँको नजिक म एकदम सुरक्षित महसुस गर्थेँ। मलाई माया दिने, स्नेह दिने, मलाई हरेकपल्ट जब म विशेष महसुस गर्न चाहन्थेँ, म टोकुगिन रिम्पोछेजीको कोठामा जान्थेँ र उहाँले मलाई हर एक क्षण विशेष अनुभव गराउनुहुन्थ्यो। भनेपछि तपाईँले टोकुगिन रिम्पोछेजीसँग गुरु सम्बन्ध कसरी हुन गयो त? टोकुगिन रिम्पोछेजीसँग वास्तवमा माया बढ्न थाल्यो। बिस्तारै उहाँप्रति जब माया बढ्छ, त्यो माया गर्दाखेरि उहाँको हेरचाह गर्ने, उहाँको सुख दुःखको वास्ता हुने सबै हुन थाल्दो रहेछ। मेरो वरिष्ठ आनीहरूले टोकुगिन रिम्पोछेजीलाई मेरो व्यवहारको बारेमा बताउनुहुन्थ्यो, नराम्रो व्यवहारहरू विशेष गरी त्यो बताउनुहुन्थ्यो। र कहिलेकाहीँ मलाई पश्चाताप पनि हुन्थ्यो। र जब उहाँप्रति माया बढ्न थाल्यो, मायालु सम्बन्ध बढ्न थाल्यो, अनि जब वरिष्ठ आनीहरूले उहाँहरूप्रति मप्रति नराम्रो व्यवहार गर्नुहुन्थ्यो अथवा नराम्रा शब्दहरू अनि टोकुगिन रिम्पोछेजीलाई कुरा बताइदिनुहुन्थ्यो, मलाई अनुशासित गर्ने प्रयास गरिरहनु भएको थियो। त्यो बेला मैले सम्मानपूर्वक उहाँहरूसँग कुरा गरिनँ। तर बिस्तारै उहाँ गुरुप्रति त्यो माया बढ्न थालेपछि, त्यो बढ्न थालिसकेपछि चाहिँ जतिसुकै रिस उठे पनि मैले त्यसो गरिनँ। मैले उहाँहरूसँग वरिष्ठ आनीहरूसँग नराम्रो व्यवहार गर्न थालिनँ। मैले आफूलाई बसमा राख्न थालेँ। अनि के गरी एकदम रिस उठ्यो भने म जङ्गलमा गएर यति ठुलो सोले कराउँथेँ। त्यो रिस सबै हट्नको लागि, त्यो रिस सबै आफ्नो शरीरबाट फाल्नको लागि म जङ्गलमा गएर कराउन जान्थेँ। अब टोकुगिन रिम्पोछेजीले मलाई गाली गर्नुहुन्न भन्ने कुरा त मलाई थाहा छ। उहाँले मलाई गाली गर्नुहुन्न भन्ने कुरा थाहा भए पनि टोकुगिन रिम्पोछेजीले मेरो बारेमा राम्रो कुरा सुन्नुहोस्, राम्रो समाचारहरू सुन्नुहोस् भन्ने चाहना बढ्न थाल्यो। मेरो कारणले गर्दाखेरि पनि उहाँ गर्वान्वित महसुस गर्नुहोस् भन्ने चाहना बढ्न थाल्यो। र त्यससँगै मैले आफ्नो बदमासी र नराम्रो व्यवहारहरू त्यसो मैले कम गर्न थालेँ र मैले साथीहरू बनाउन थालेँ। र यस्तै थियो गुम्बामा। तपाईँलाई टोकुगिन रिम्पोछेले दिनुभएको सल्लाहहरूमध्ये सबैभन्दा मूल तपाईँलाई मन छुने सल्लाह के थियो? अब यसलाई कसरी अनुवाद गर्ने? एउटा समय थियो जब मलाई वाराणसी युनिभर्सिटीमा जाने इच्छा बढेको थियो।
in Varanasi there is a university for वाराणसीमा studies, academic. बौद्ध धर्मको उच्च शिक्षा Somewhere deep inside, I had a विश्वविद्यालय very थियो strong desire र and त्यहाँ hope to जानेलाई त्यहाँ academically यो study, to be educated, because I पढ्ने was अध्ययन very much गर्ने शैक्षिक प्रणालीमै बसेर अध्ययन गर्ने inspired or मलाई attracted by चाहना the उत्पन्न हुन temples, थाल्यो Khempos and खेम्पो scholars र who really had विद्वानहरू deep knowledge उहाँहरूलाई देखेर उहाँहरूमा भएको at the same शिक्षा time I would ज्ञान ask them देखेर why we as हामी men आनीहरूको have रूपमा not हामीले त्यो you know शिक्षाहरू temples किन or these नलिने scholars त्यस्तो अध्ययन हामी who are किन taking नगर्ने and teaching and यस्तो so on. प्रश्नहरू उठ्न So that थाल्यो kind of र त्यो question प्रश्नहरूले was गर्दाखेरि in my mind. So, and deep inside मलाई I started यो slowly चाहना developing उत्पन्न this हुन थाल्यो कि desire. म पनि विश्वविद्यालयमा जान चाहन्छु म पनि अध्ययन गर्न चाहन्छु The first time when I मैले requested टोकुगेन him रिम्पोछेज्यूलाई पहिलोपल्ट permission to go to उहाँको University of आज्ञा लिन Varanasi, गएको बेलामा टोकुगेन रिम्पोछेज्यूले मलाई वास्ता नै गर्नु भएन and then अनि पछि फेरि सोधे टोकुगेन रिम्पोछेज्यूले ऐ बिचरा म तिमीलाई बुझ्छु मलाई थाहा छ तिमीलाई मलाई मेरो हेरचाह गर्दा गर्दा तिमी थाक्न थालेछौ किन त्यो बेला मेरो अङ्ग्रेजी भाषाको पढाइले गर्दाखेरि र मलाई तालिम दिएको थियो उहाँको ब्लड प्रेसर नाप्ने उहाँको सुगर नाप्ने यदि उहाँको फोक्सोमा पानी भरिएको छ कि न अनि यी सबै जाँच गर्ने उहाँको अब दिसा पिसाब जाँच्ने आदि तिनीहरू सबै जाँच्ने उपाय मलाई सिकाइएको थियो त्यो तालिम दिएको थियो र त्यही अनुरूप मैले जाँच गरेर डाक्टर एन्ड्रेस उहाँलाई मैले यी रिपोर्टहरू देखाउँथेँ भनेपछि त्यो बेला डाक्टर एन्ड्रेस उहाँले टोकुगेन रिम्पोछेज्यूलाई एउटा आफू बच्चा समान आफू छोरा समान टोकुगेन रिम्पोछेज्यूलाई व्यवहार गर्नुहुन्थ्यो र टोकुगेन रिम्पोछेज्यूको म नर्स जस्तै थिएँ उहाँलाई चाहिएको बेलामा इन्सुलिन दिने मैले टोकुगेन रिम्पोछेज्यूलाई धेरैपल्ट इन्जेक्सन गरिसकेँ उहाँको शरीरबाट रगत निकाल्नलाई पनि मैले धेरैपल्ट सुई खोपिसकेँ उहाँलाई र यस्तै मैले उहाँको नर्स जस्तै थिएँ हो तिमीलाई त मलाई मेरो हेरचाह गर्दा जस्तो बुढो मान्छेको हेरचाह गर्दा गर्दा तिमीलाई दिक्क लाग्यो है अब तिमी मबाट टाढा जान पाउँछौ है भन्दाखेरि मैले गुरुलाई होइन होइन रिम्पोछे मैले त्यस्तो भन्न खोजेको होइन म त मात्र अध्ययन गर्न चाहन्छु भने अनि टोकुगेन रिम्पोछेज्यूले ल ठिक छ but you be clear in your mind. I will not even let you go. म तिमीलाई यति टाढा पनि जान दिन्न यसरी हात देखाएर म अलिकति पनि टाढा जान दिन्न मबाट 6 इन्च पनि टाढा जान दिन्न तिमीलाई मबाट भन्नुहुन्थ्यो अनि म एकदमै दुखी थिएँ म दुखी भएको देख्नु भएर टोकुगेन रिम्पोछेज्यूले मलाई सल्लाह दिनुभयो maybe Haidila you can translate. I don't know how to say it in English. Ame jashi chikdo changing chikshi control gore chikshi control gores chikshi control jashi chikdu mache so सय थरी कुरा बुझेर केही हुँदैन तर एउटा कुरा राम्ररी सिक्नु नै सबैभन्दा महत्त्वपूर्ण छ त्यो सल्लाह अहिले मलाई अझै पनि सापेक्ष भएको अनुभव गर्छु म त्यो सल्लाहको अर्थ म बुझ्छु त्यो बेला पनि म सानै थिएँ म भर्खर हुर्किँदै थिएँ र त्यो बेला पनि यी महत्त्वपूर्ण शब्दहरूको अर्थ म बुझ्ने कोसिस गर्थेँ मैले गुरुबाट आज्ञा त पाइनँ र म गइनँ पनि तर म स्व अध्ययन गर्थेँ विभिन्न खालका स्वअध्ययनहरू गर्थेँ मैले स्वअध्ययन कसरी गरेँ त यदि कोही विदेशी विद्यार्थी आउनुभएको छ भने उहाँहरूसँग कुरा गरेर यो अङ्ग्रेजी भाषा कसरी बुझ्ने अथवा के मात्र बुझ्न सकिन्छ त्यो बेला नै मेरो अङ्ग्रेजी भाषा प्रगति कसरी गर्ने भन्ने कुरा म उहाँहरूसँग सल्लाह लिइरहन्थेँ त्यसै गरी आज मैले जे पनि गर्न सकेको छु ममा जे पनि राम्रा गुणहरू छन् जीवनमा मैले जे पनि गरेको छु जसले पनि मेरो बारेमा राम्रो सोच्छन् उहाँ यो सबैको श्रेय गुरु आफैलाई जान्छ
Not that I've been able to मैले take all उहाँको of his सबै advices सल्लाह लिन and सकेको त छैन, as तर जति पनि मैले लिन सकेँ, उहाँको tried सन्देशहरू to जति पनि follow मैले within my 26 मेरो years. सोचले भ्याएसम्म जे पनि मैले लिन सकेँ, त्यसले गर्दाखेरि मलाई आज म जे छु, Whatever little bit of understanding that धर्मप्रति was जति पनि there, झुकाव छ, धर्मप्रतिको बुझाइ छ, I tried त्यो to गुरु गुरुकै कारणले भएको हो र उहाँका कारणले यी बुझाइका साथ मैले अभ्यास गर्न सकेको छु। मैले यो संसारमा जति पनि कार्यमा संलग्न छु, चाहे सङ्गीतमा किन नहोस्, सामाजिक कार्य किन नहोस्, यी सबैको श्रेय टोकुगेन रिम्पोछेज्यू आफैलाई जान्छ। That's amazing. When you look टोकुगेन back at रिम्पोछेज्यूसँगको समय सम्झिँदाखेरि now that you haven't मैले पढ्न पाइनँ भन्ने कुराको अझ पनि झर्को लाग्छ कि त्यो बारेमा मलाई अहिले अलिकति पनि झर्को लाग्दैन। वास्तवमा त्यो बेला उहाँ के भन्न चाहनुहुन्थ्यो त्यो मैले बुझिरहेछु। उहाँले किन मलाई दिन पढाउन नखोज्नु भएको रहेछ भनेको मैले बुझेँ। अब एकदम स्पष्ट छ जीवनमा, यो जीवनमा गुरुले मेरो लागि केही पनि निर्णय गर्नुभयो, मलाई जसरी हेरविचाह गर्नुभयो, आशिषका साथ जसरी उहाँले मेरो हेरविचार गर्नुभयो, मलाई केहीमा पनि कुनै पनि कुरामा पश्चाताप छैन। तर एक समय थियो जब गुरुले उहाँको कोठामा, उहाँको अगाडि बसेर बिहान र साँझ एक घण्टा पढ्न लगाउनुहुन्थ्यो। And yeah, maybe you can translate what Chuingzi is. Chuingzi. Yeah, actually, I have the book here. It's in Jania, can you pick it up? I have it in English, so I say the correct title. It's translated in English. यो किताब जुन पुस्तक जुन टोकुगेन रिम्पोछेज्यूले उहाँलाई दिनको 2 पटक एक घण्टाका लागि पढ्न दिनुहुन्थ्यो। Treasure trove of scriptural transmission. It's a book by लोङचेन्पा गुरुको पवित्र ग्रन्थ, त्यो चाहिँ हरेक दिन एक घण्टा टोकुगेन रिम्पोछेज्यूले मलाई पढ्न लगाउनुहुन्थ्यो। म त सानो थिएँ नि त, सानै थिएँ, मलाई यताउता जान डुल्न एकदम मन पर्थ्यो। त्यसैले कहिलेकाहीँ म त्यसरी पढ्ने थिएँ, मलाई जान हतार हुन्थ्यो। रिम्पोछे आफूले मलाई सधैँ नै बिस्तारै पढ्नुस्, रिम्पोछेज्यूले मलाई बिस्तारै पढ्न लगाउनुहुन्थ्यो। र एक दिन म एक त ढिला पुगेको थिएँ, पढ्ने समयभन्दा म ढिला भएको थिएँ। त्यसपछि म एकदमै छिटो पढ्दै थिएँ। अनि टोकुगेन रिम्पोछेले एक दिन मलाई गाली गर्नुभयो, एक्कासी गाली गर्नुभयो, तिमीलाई कसले भगाउँदैछ, तिमीलाई कसले लगिँदैछ र तिमी यति किन हतार गयो, तिमी किन ढिला भएको, आज किन यस्तो बदमास भएको तिमी। त्यो एक्कासी उहाँले गाली गर्नुहुन्थ्यो। अब तिमीलाई गाली गर्छ, अब म त तर यो चाहिँ धेरै पछि भएको हो। And then one day I was like, एक दिन मैले बेसरी गाली खाएको थिएँ र म एकदमै दुखी थिएँ र मलाई मन चित्त दुखे पनि, रुँदै मैले छोइङजो पढ्न थालेको थिएँ। अनि बिस्तारै टोकुगेन रिम्पोछेज्यू साह्रै उहाँलाई नराम्रो लाग्यो होला, सद्भावना हुन थाल्यो र उहाँले मलाई तानेर मलाई बोलाउनु भयो र अँगाल्नु भयो र उहाँले भन्नुभयो, तिमीले यो पुस्तक एकदमै राम्ररी पढ्नुपर्छ र धेरै पढ्नुपर्छ र म तिमीलाई वचन दिन्छु, You know, that was the Kampa dialect that he used, where he said, would you like to? I think better with the Kampa dialect. I didn't totally. Oh, okay. What he meant is like. Kagyu paramparaमा
the highest सबैभन्दा उच्च गुरु कर्मापा आफै हुनुहुन्छ र कर्मापा पछि 4 जना गुरुहरू हुनुहुन्छ ताइसितु रिम्पोछे सामा रिम्पोछे जामा कोन्ट्रो रिम्पोछे र ग्याल्छा रिम्पोछे उहाँहरू 4 जना कर्मापाका मूल शिष्यहरू हुन् So Gyalwa Yapse, Yap and Se. ग्याल्वा याप्से At that time, त्यो बेला उहाँले भन्नुभएको एक दिन आउने छ जब यी गुरुहरूले पनि तिमीलाई सम्मान गर्नेछ And today, either कि त उहाँको either that is the what had happened. कि त उहाँको वचन पूरा भयो कि त उहाँको वचन सिद्धि भयो अर्थात् उहाँले मेरो भविष्य देख्नु भएको थियो I think. And that day when he spoke those words, उहाँले त्यो शब्दहरू बोल्नु हुँदाखेरि मलाई गुरुले म त भर्खरको छु मलाई ग्यावा याप्से जुले मलाई सम्मान गर्नु पर्छ किन होला के होला त्यो भन्ने खालको मलाई अनुभव भइरहेको थियो तर बिस्तारै मेरो जीवनमा यस्ता अवस्थाहरू आए जब म श्यामा रिम्पोछेको अगाडि थिएँ ग्याल्छा रिम्पोछे आदि अरू रिम्पोछेहरूको अगाडि जाँदाखेरि पनि उहाँहरूले नै मलाई एकदमै माया सम्मान दर्शाउनुहुन्थ्यो उहाँले आभार व्यक्त गर्नुहुन्थ्यो उहाँहरूले मैले आज गरिरहेको काम प्रति आभार व्यक्त गर्नुहुन्थ्यो संसारमा म नेपालको समाजमा भनौँ न राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि बाटोमा भएका भिखारीहरू उनीहरू सबैले अनि ड्रइङ भन्ने बित्तिकै मनमा मायापूर्ण सम्मान आभारी भएर लिन्छन् अनिलाई एकदमै मन छुने कहानी थियो धेरै धेरै धन्यवाद मसँग अर्को पनि प्रश्नहरू छन् म सकेसम्म प्रयास गर्नेछु गुरुसँगको सम्झना टुकुगिन रिम्पोछेज्यू उहाँले चित्तको स्वभाव देखाउने उपदेश दिनुहुन्थ्यो त्यसै गरी चारमती प्रवृत्ति माफ गर्नुहोला चारमती निवृत्ति पनि अभ्यास गर्नु भन्नुहुन्थ्यो टुकुगिन रिम्पोछेज्यूले चित्तको स्वभाव देखाउने जुन सबैभन्दा उच्च उपदेश हो निवृत्तिमा कसरी उहाँले सन्तुलन कसरी मिलाउनुहुन्थ्यो म यो चित्तको स्वभाव देखाउने यो सबैलाई गर्नुहुन्न थियो त्यसै देखाउनुहुन्थ्यो जो आउँथ्यो जसले टुकुगिन रिम्पोछेज्यूलाई त्यो उपदेश आग्रह गर्थे अनुरोध गर्थे र उनीहरूलाई चाहिँ टुकुगिन रिम्पोछेज्यूले उपदेशहरू दिनुहुन्थ्यो मलाई उहाँले जुन विद्यार्थीहरूले यसरी अनुरोध गर्न आएका थिए जुन विद्यार्थीहरूले त्यो उपदेश पाए त्यो विद्यार्थीहरू को हुन् के हुन् र त्यो विद्यार्थीले पनि गुरुले के सिकाउन जाँदै हुनुहुन्छ के उपदेश दिन जानु भएको छ त्यो दुईटै राम्ररी बुझेका रहेछन् भन्ने कुरामा विश्वस्त छु यसैले जोसुकैलाई पनि दिएको भन्दा चाहिँ अलिकति मिल्दैन कोहीमा त्यो उपदेश अभ्यास गर्ने क्षमता भए पनि नभए पनि दिएको जस्तो चाहिँ लाग्दैन तैपनि यी महाशिक्षा र सबैभन्दा जगको अथवा प्राथमिक शिक्षा अर्थात् चार चित्त निवृत्ति जस्ता उपदेशहरू यी दुईटाको बारेमा कसरी सन्तुलन गर्नुहुन्थ्यो जस्तो लाग्छ म यो विश्लेषण गर्न सक्छु र यो बारेमा त म विश्वस्त छैन तर ममा बिस्तारै यो विश्वास उत्पन्न हुन थाल्यो जो मेरो गुरुको अगाडि आउनुहुन्थ्यो जस्तो खालको उपदेशको आशा गरेर अनुरोध लिएर आए पनि त्यो विद्यार्थीले त्यस बुझ्न सक्छ सक्दैन भन्ने बारेमा उहाँ पूर्ण रूपमा विश्वस्त हुनुहुन्थ्यो
he never made his teaching sound like this. उहाँले कहिले पनि कुनै पनि उपदेश दिनुहुँदाखेरि एकदमै गाह्रो एकदमै महाज्ञान त्यस्तो कहिले पनि अनुभव गराउन दिनुहुन्न यो त आजभोलिको कुरा जस्तो एकदम सामान्य ज्ञान जस्तो बताउनुहुन्थ्यो त्यसैले जस्तोसुकै महाशिक्षा भए पनि गहन शिक्षा भए पनि त्यो विद्यार्थीहरूलाई यो मैले अहिले पाउन लागेको उपदेश एकदम गहन छ एकदमै विशेष छ एकदमै अद्वितीय छ एकदमै गाह्रो छ सिक्न एकदमै गाह्रो छ भन्ने खालका विचार कहिले पनि आउन दिनु भएन विद्यार्थीहरू त्यस्तो कहिले पनि अनुभव गर्न दिनु भएन त्यसैले सायद जसले पनि मैले कस्तो सजिलै चित्तको स्वभावका जस्ता गहन उपदेशहरू पनि पाएँ जस्तो लाग्यो पनि हुन सक्छ that kind of sense is probably there because of that otherwise it's it's not like that as it यो जसरी बाहिर बताइएको छ त्यस्तो पनि छैन त्यो विद्यार्थीहरूले अनुभव गरेको भने हुन सक्छ मलाई एउटा घटना याद छ म यो भन्न चाहन्छु किनभने म आनी भइसकेपछि मेरो स्कुलको विद्यार्थी पनि मेरो स्कुलको साथी पनि आनी बन्न चाहन्थ्यो म आनी भएर खुसी भएको नागी गुम्बामा खुसी भएको देखेर मेरो साथी पनि आनी बन्न चाहन्थे उसको मेरो साथीको आमा बुवाले टुकुगेन रिम्पोछेज्यूलाई अनुरोध गरे त्यो छोरीलाई पनि आनीको रूपमा स्वीकार्नुहोस् भनेर अनुरोध गर्नुहुन्थ्यो तर गुरु आफैले अहिले हतार नगर पर्ख एकछिन पर्खिनु पर्छ भन्नुहुन्थ्यो मेरो पालो आउँदाखेरि गुरुज्यूले मैले अहिले नै पठाउनु कहिले पठाउँदैछौ भनेर उहाँ आफैले हतार गर्नुहुन्थ्यो तर मेरो अर्को साथी कोमा चाहिँ उहाँले अहिले हतार नगर अहिले बेला भएको छैन अनुरोध हरेकपल्ट आए पनि एकछिन पर्ख अहिले हतार दिनु पर्दैन भन्नुहुन्थ्यो र उहाँले भन्नुभएको थियो त्यो मेरो साथी टुकुगेन रिम्पोछेज्यूले त्यो उसको भविष्य बुझ्नु भएको थाहा पाउनु भएको जस्तो लाग्छ त्यसैले मैले टुकुगेन रिम्पोछेज्यूसँग समय बिताउँदाखेरि त्यो स्मरण याद गर्दाखेरि उहाँले सबै बुझ्नु भएको थियो यहाँसम्म कि जोसुकै विद्यार्थी उहाँले भेट्नुहुन्थ्यो उपदेश गहन उपदेशहरू दिनुहुन्थ्यो कसलाई पढाउनु हुँदैछ कुन क्षमता भएको व्यक्तिलाई पढाउँदै हुनुहुन्छ त्यो कुरा टुकुगेन रिम्पोछेज्यूले 100% बुझ्नु भएको थियो कुनै कहानी बाट अत्यन्तै प्रोत्साहित हुनुभएको कुनै कथा छ कि मेरो व्यक्तिगत जीवनमा टुकुगेन रिम्पोछेज्यूले मलाई म भित्रै भएको रिस सानैदेखि मेरो बुवाप्रतिको रिस जुन थियो संसारप्रतिको रिस थियो जुन क्रोश थियो यो पैतृक संसारप्रतिको प्रतिको जुन आक्रोश थियो जस्तै मेरो भाइहरूलाई जता पनि खेल्न एकदम खुल्ला छोडेको थियो मेरो भाइहरूले कहिले पनि लुगा धुनु परेन कहिले पनि सफासुग्घर गर्नु परेन तर मलाई त्यो सबै कामहरू गर्नै पर्ने अवस्था आउँथ्यो अनि छोराछोरीलाई भेदभाव गर्ने मेरो आमालाई जस्तो व्यवहार गरिन्थ्यो त्यो सबैले गर्दाखेरि म एकदमै आक्रोशित बनेको थिएँ र यो आक्रोशले गर्दाखेरि आक्रोशित र दुखी बच्चा थिएँ म त्यसै गर्दाखेरि म दुखी नै भएर दुखी व्यक्तिकै रूपमा हुर्किरहेको थिएँ र गुरुज्यूले मेरो आक्रोश विशेष गरी मेरो बुवाप्रतिको त्यो आक्रोशबाट आफैलाई स्वतन्त्र हुन टुकुगेन रिम्पोछेज्यू एकदमै समय लगाएर बिस्तारै त्यो परिस्थिति बुझ्न उहाँले मलाई सहयोग गर्नुभयो मलाई अझ पनि राम्ररी याद छ would you help someone who on this just randomly on a street someone who is बाटोमा कोही why not yes of course we have to कोही छ जसलाई सहयोग चाहिएको छ उसलाई देख्ने बित्तिकै जसलाई पनि त्यो व्यक्तिलाई चिन्दै नचिने पनि त्यो मान्छे तिमीले सहयोग गर्छौ म त आनी हो आनीले त सहयोग गर्नुपर्छ नि होइन र अनि तिम्रो बुवाले पनि त तिम्रो सहयोग चाहिन्छ नि होइन
भनी बताउनु भयो And then he अनि also कहिलेकाहीँ sometimes उहाँले also मलाई asked me, सोध्नुहुन्थ्यो गुरुजीले मलाई सोध्नुहुन्थ्यो is there anything good you remember? बुवा तिम्रो बुवाको बारेमा कुनै पनि त्यस्तो राम्रो गुण One day सम्झिन I सक्छौ remember very clearly. He asked उहाँले me, त्यसरी मलाई "Is there सोध्नु anything भएको good थियो about your father that you can think अनि of?" मैले And सोच्न I थालेँ started thinking. मैले विचार गर्न थालेँ And मलाई I मेरो came up जवाफ with the के थियो answer is भन्दाखेरि that, yeah, उहाँ he works very hard उहाँ to पैसा कमाउनको लागि एकदमै जाँगरिलो हुनुहुन्थ्यो he always made sure that he उहाँले fed us हामी बच्चाहरूले I mean good food हामी in the sense that बच्चाहरू as being Tibetan, हेरचाह Khampas, गर्नुहुन्थ्यो eat a lot of अब meat, खाम्पाको रूपमा त हामी धेरै मासु खान्थ्यौँ र yogurts, meats, and so on. So trauma and खाना सधैँ पुर्याउनुहुन्थ्यो we always हाम्रो had good घरमा food. खानाको कहिले पनि Even the खाली guests हुँदैन थियो really enjoyed यहाँसम्म कि visiting हाम्रो our house. And before I go to घरमा school, every आउनेहरूले time जस जो पनि खुसी हुनुहुन्थ्यो it was a compulsory यो thing that मैले I had to prepare 2 thermos दुई full थर्मस of sweet tea with दुई थर्मस good गुलियो lot of milk in it and गुलियो sugar and all बाक्लो दुध चिया really delicious मैले tea. बनाउनै पर्थ्यो And बिहानै early in the morning, I म had स्कुल to जानुभन्दा अगाडि नै thermos 2 full of थर्मस tea, मिठो चिया expecting बनाउनु more पर्थ्यो guests, किनभने but we don't जुन know who are the जुन guests. बेला पनि हाम्रो घरमा अरू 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 व्यक्तिहरू Then it was आउनुहुन्थ्यो clear the guest will come, तर definitely come. उहाँहरू So पक्का we पनि must आउनुहुन्छ ready to offer them good घरमा tea. अतिथि आउनुहुन्छ र उहाँहरूको लागि मैले मिठो चिया दिनुपर्छ भन्ने कुरा चाहिँ थियो नै So I told त्यसैले मैले यी कुराहरू बताउँदाखेरि मेरो बुवा काम गर्नुहुन्थ्यो जाँगरिलो हुनुहुन्थ्यो धेरै मेहनत गर्नुहुन्थ्यो भने अनि एक दिन मैले शङ्कालु थिएँ मेरो बुवा साँच्चीकै मेरो बुवा हो कि होइन भन्ने कुरामा पनि मलाई शङ्का लाग्थ्यो किनभने उहाँले मलाई शारीरिक यातना दिनु भएको थियो र यो मान्छेको पूर्ण शक्ति त्यो मैले शारीरिक यातना हुँदाखेरि मैले त्यो अनुभव गर्थेँ म त सानै बच्चा थिएँ तर उहाँले मलाई एकदमै शारीरिक यातना दिनुभयो कुट्नुहुन्थ्यो उहाँले र हरेक दिन उहाँले मलाई कुट्नुहुन्थ्यो त्यसले गर्दाखेरि म एकदम शङ्कालु थिएँ कि साँच्चै उहाँ मेरो बुवा हो त अनि यो शङ्का मैले गुरुजीलाई व्यक्त गर्दाखेरि गुरुजीले सोध्नु भयो तिमीलाई कुट्न रमाइलो लाग्थ्यो तिम्रो बुवालाई के तिमीलाई त्यस्तो लाग्छ मैले सोचेँ होइन उहाँ त खुसी त हुनुहुन्थेन जस्तो लाग्यो मलाई मेरो आमाले कुट्दाखेरि त खुसी हुन्थ्यो जस्तो त लाग्दैन किनभने उहाँ आफै पनि दुखी नै भएको मैले देख्थेँ यसरी नै मेरो सोच्ने तरिका विशेष गरी मेरो बुवाप्रतिको भावनाहरू विचारहरू मेरो जति पनि अनुभवहरू भए बुवासँग मेरो लागि त्यो अनुभवहरूले गर्दाखेरि एकदमै आकर्षित भएँ मेरो बुवालाई म अलिकति पनि मन पराउँदैन थिएँ मलाई एकदमै रिस उठ्थ्यो टुकु किरुम्बुचेज्यू आफै पनि पुरुष नै हो तर उहाँलाई केटा मान्छेको रूपमा मैले देखिन जस्तो लाग्छ किनभने एउटा मान्छेमा एउटा केटा मान्छेमा भनौँ न पुरुषमा जति पनि गुणहरू हुनुपर्ने त्यो सबै टुकु किरुम्बुचेज्यूमा भएको र टुकु किरुम्बुचेज्यू भन्दा मेरो बुबा पटक्कै मेल नखाने मैले देखेको थिएँ त्यसैले टुकु किरुम्बुचेज्यूले मेरो बुवाप्रतिको मेरो जे विचारहरू छन् आक्रोशहरू छन् ती कुराहरूबाट म स्वतन्त्र हुनको लागि परिस्थितिहरू मलाई बुझाउने कोसिस गर्नुहुन्थ्यो बुबाको परिस्थिति के थियो त त्यो पनि बुझाउन कोसिस गर्नुहुन्थ्यो अनि मैले हुर्किँदै गर्दाखेरि धर्मको बारेमा बुझ्न थालेँ धर्म कसरी अभ्यास गर्ने भन्ने बुझ्न थालेँ टुकु किरुम्बुचेज्यूले बुवा आमाप्रति म कृपालु हुनुपर्छ भन्नुहुन्थ्यो अनि बुवा जुन रोगबाट ग्रस्त हुनुहुन्थ्यो त्यसमा पनि सहयोग गर्नुपर्छ भन्ने एउटा भावना हुन थाल्यो त्यसैले बिस्तारै मेरो बुबाप्रति ममा माया जाग्न थाल्यो
अनि जब जब म घर जान्थेँ कहिलेकाहीँ म बुवासँग कुरा गर्न थालेँ म पहिला सधैँ मेरो आमासँग चाहिँ राम्रै सम्बन्ध थियो त्यसैले आमासँग त म कुरा गर्थेँ तर बिस्तारै बिस्तारै मैले बुवासँग पनि कुरा गर्न थालेँ उहाँसँग कुरा गर्दाखेरि उहाँ पनि म देखेर गर्वान्वित हुनुहुन्थ्यो र भन्ने कुरा मैले बुझ्न थालेँ र नागेकोमा भएको कुराहरू पनि म उहाँले बताउन थाल्थेँ मेरो साथीले तिमी साँच्चै उम्जे भएको हो And I said, yes, I became umze at the age of बुवालाई चाहिँ मैले हो म 17 वर्षको उमेरमै म उम्जे भएँ it was supposed र to be एक वर्षको लागि during 1 year जुनसुकै पूजा भए पनि नागी गुम्बामा ठुलो सानो जुनसुकै पूजा भए पनि मैले उम्जे गर्नु पर्थ्यो and र मलाई I remember very clearly स्पष्ट याद छ the first umze as I was जब मैले पहिलो पल्ट डुब्सेन नक्सो डुब्सेन मैले उम्जे गरेको थिएँ मेरो बुवा almost like उपहार सहित आउनु भएको थियो 11 no 110 110 ग्रामको सुनको सिक्री मेरो बुवाले उपहार स्वरूप ल्याउनु भएको थियो र उहाँले त्यो सिक्री आफै बनाउनु भएको थियो उहाँकै सिक्री र त्यो उहाँले मलाई दिनुभयो उपहारको रूपमा दिनुभयो र मैले त्यो सिक्री लगाउन थालेँ मलाई केही थाहा पनि थिएन आनीको रूपमा मैले गर्नुहुन्छ हुँदैन त्यो बुझ्दै नबुझी मैले गर्न थालेँ त्यो समय अहिले सम्झिँदाखेरि मलाई लाज लाग्छ तर मेरो बुबा म देखेर गर्वान्वित हुनुहुन्थ्यो 7 वर्षको उमेरमै उम्जे गरेको देख्नु पाउँदाखेरि म प्रति गर्वान्वित हुनुहुन्थ्यो भनेर बुझेँ के तपाईँले टोगु गेनुबुचेज्यू र मायुम उहाँहरू दुवैबाट वा उहाँहरूबाट कोबाट चाहिँ उम्जे सिक्नुभयो टोगु गेनुबुचेज्यूबाट मैले उम्जे सिकेको हो तर म एकदमै चलाक थिएँ मायुमला आफै पनि मलाई जुनसुकै बेलामा पनि यी लयहरू तालहरू सिकाउन उत्साहित हुनुहुन्थ्यो त्यसैले हामीहरू त कस्तो बच्चाहरू जस्तै भन्नाले हामीहरू दुईजनामा टोगु गेनुबुचेज्यू र मायुमलाई उहाँहरू एकअर्कासँग प्रतिस्पर्धा जस्तै गर्नुहुन्थ्यो कि कसले चाहिँ मलाई लयहरू सिकाउनुहुन्छ मायुमला छुट पूजा गर्नमा एकदमै उत्साहित हुनुहुन्छ उत्साहित हुनुहुन्छ मायुमला कयौं चुटको ताल सिकाउन सुर ताल सिकाउन उहाँले बोलाउनुहुन्थ्यो भन्ने कुरा उहाँले मलाई सिकाउनु र एक दिन टोगु गेनुबुचेज्यू मेरो रुममा टोगु गेनुबुचेज्यूले उहाँले मलाई उहाँको रुममा बोलाएर तिमीले के सिकाउनु भयो त भन्दाखेरि मैले देखाउँथेँ सुनाउँथेँ मायुमला आफ्नो पनि कस्तो मिठो आवाज थियो उहाँबाट मायुमला अनि मलाई कसरी सिकाउनु भयो त मायुमला यसरी भन्नुहुन्थ्यो यसरी This was how मायुमलाको शैली यस्तो थियो अनि मैले यही शैली टोगु गेनुबुचेज्यूलाई सुनाएँ अनि पछि उहाँले होइन होइन यो यसरी पढ्ने होइन भन्नुहुन्थ्यो and so he would just टोगु गेनुबुचेज्यूले चाहिँ यसरी गाउनुपर्छ यो भनेर सिकाउनुहुन्थ्यो Che ma me ye je kan ro ma sharan kom som chen sana यो चाहिँ टोगु गेनुबुचेज्यूको शैली थियो यसरी गाउनुपर्छ हामीले भन्नुहुन्थ्यो टोगु गेनुबुचेज्यू उहाँको स्वर अभिन्न थियो होइन र एकदमै विशेष थियो हामीलाई मायुमलाज्यूको बारेमा धेरै कुरा थाहा छैन तर पनि उहाँ
महासाधक हुनुहुन्थ्यो भन्ने कुरा The Blazing Splendor also there's hardly anything ब्लेजिङ about स्प्लेन्डर टुगु नुम्बुचेजुको किताबमा केही पनि उल्लेखित छैन त्यसैले मायुमला उहाँको बारेमा पनि केही भन्नुहुन्छ कि मलाई के याद छ त टुगु नुम्बुचेजु आफैले नै मायुमलालाई एकदमै सम्मान गर्नुहुन्थ्यो And that was not just like you know, just for the sake of just उहाँलाई त्यसै मान्नुपर्ने भन्ने हिसाबले मात्र नभएर भित्रैदेखि सम्मान गर्नुहुन्थ्यो from him towards her. And that is when अनि जब मायुमला she mostly spent her मायुमला धेरै जसोमा बस्नु असुर गुफाको जुन क्षेत्र छ त्यहाँ गुम्बाहरू छन् त्यो वास्तवमा भन्नुपर्दा कि मायुमला आफैले विकास गर्नुभएको हो उहाँले यो अभ्यास गर्नेहरूलाई गुफावास गर्नलाई सहयोग गर्ने एकदमै उत्साहित हुनुहुन्थ्यो उनीहरूले हेरचाह गर्ने उत्साहित हुनुहुन्थ्यो गुम्बा कानिङ सिटुबडिङका भिक्षुहरूलाई पनि उहाँले एकदमै हेरचाह गर्नुहुन्थ्यो हामीहरूलाई खाना पर्याप्त थियो हाम्रो हेरचाह भइरहेको थियो बारेमा उहाँ सधैँ विश्वास हुनुहुन्थ्यो जब म नागी गुम्बामा थिएँ र म हुर्किँदै थिएँ समयहरू आउँथे जब टोगु गिम्बुचेजुले मलाई गाली गर्नुभयो भने मायुमलाले होइन होइन रिम्पुचे तपाईँले बुझ्नु भएन जोइङले केही पनि गरेको छैन ज्ञानी छ उसले त्यस्तो कहिले पनि गर्दैन भन्ने कुरा लगाउनुहुन्थ्यो उहाँले मलाई आमाले जस्तै गल्ती लुकाइदिनुहुन्थ्यो त्यो बाहेक मायुमला कस्तो हुनुहुन्थ्यो त बताउने मसँग शब्द छैन र विशेष गरी मैले टोगु गिम्बुचेजुसँग मैले समय बिताएर तर जति पनि समय मैले मायुमलासँग बिताउने अवसर पाउँथेँ उहाँ सधैँभरि एकदमै मायालु एकदमै दयालु हुनुहुन्थ्यो कृपावान हुनुहुन्थ्यो उहाँको जीवनको अन्तिम घडीमा टोगु खेन्चे रिम्पुचे उहाँलाई दर्शन गर्न आउनु भएको थियो मायुमलालाई दर्शन गर्न पाल्नु भएको थियो गुम्बामा उहाँहरूको गुह्य संवाद हुने गर्थ्यो व्यक्तिगत संवाद हुने गर्थ्यो खेन्चे रिम्पुचेज्यूसँग निकट सम्बन्ध भएका एकजना व्यक्ति मलाई भन्नुभयो खेन्चे रिम्पुचेज्यू भन्नुहुन्छ अरूहरूको बारेमा त मलाई थाहा छैन तर साँच्चीकै खण्डमा चाहिँ मायुमला हो and so तिमी उहाँ अविश्वसनीय हुनुहुन्थ्यो है अद्वितीय हुनुहुन्थ्यो मायुमला So yeah, it's getting late, but I have two short questions. अहिले ढिला हुँदैछ तर मसँग दुईटा प्रश्न छोटो प्रश्न छन् So you're yourself a member of the तपाईँ आफै नै आर्यतारा त्रियोत्तम को नेपाली अभ्यासको आवाज तपाईँ आफै हुनुहुन्छ टोगु गिम्बुचेजुले नै यी तेर्मा साप्तिक तेर्माको अभिषेक उहाँले दिनुभएको हो कि तपाईँलाई यसको सम्झना छ पक्कै पनि टोगु गिम्बुचेजुले जति पनि अभिषेकहरू दिनुभयो गुम्बामा नागे गुम्बामा ड्रिचेन तेर्जो बाहेक चोक्लिङ तेर्सा जोवाङ ग्याचो जति पनि अभिषेक उहाँले दिनुभएको छ त्यो सबै मैले पाएको छु प्राप्त गरेको छु I don't recall exactly specifically. अब आर्यतारा त्रियोत्तमकै तेर्मा हो वा होइन मलाई याद छैन तर म विश्वास छु कि मैले यसको पनि अभिषेक प्राप्त गरेको छु which is of course the later on repeatedly from त्यसै गरी पछि टोगु गिम्बुचेजुबाट पनि यी अभिषेकहरू दिइएका छन् मैले आर्यतारा त्रियोत्तम कार्यक्रमको लागि मैले आवाज दिइरहेको छु र म जब पनि रेकर्डिङ गर्छु मलाई कति सहयोग गरेको छ यो म शब्दमा बयान गर्न सक्दिनँ म आफैलाई एकदमै भाग्यमानी ठान्छु कि मैले यो अवसर प्राप्त गरेँ मलाई धर्मलाई यसरी सेवा गर्न पाएकोमा म धेरै भाग्यमानी छु र हामी पनि भाग्यमानी छौँ तपाईँ
बाट प्रोत्साहित हुन उत्साहित हुन हामी खुसी छौँ तारा त्यो उत्तमको अभ्यास केही समय सापेक्ष छ जस्तो लाग्छ अब तारा अभ्यास त महत्त्वपूर्ण छ नै all the elements are out of balance and the Tara especially. Let me मेरो share my व्यक्तिगत own personal अनुभव सुनाउनु पर्दाखेरि as I was of course the first the excellence पहिलो उत्तमको पनि मैले अभ्यास गरेँ र केही समयहरू थियो जब मैले रेकर्डिङ गरिरहेको बेलामा म एकदमै भावुक हुन्थे and especially when there were times of explaining the नर्क लोक र प्रेत लोक आदि दुर्गतिको अनुभवहरू बताइएको स्पष्ट रूपमा जसरी तारातीर्थमा बताइएको छ यो मैले पढ्नु पर्दाखेरि म एकदमै भावुक हुन्थे and there were times when I really couldn't control my emotion, you know. And then how fortunate we are. हामी कति भाग्यमानी रहेछौँ यी कुराहरू सुन्न पाउँदाखेरि यी धर्म शब्दहरू सुन्न पाउँदाखेरि हामी कति भाग्यमानी छौँ यो मैले झन् अनुभव गर्थे I was exactly going through a त्यो बेला त्यो उपदेश मैले पाउनै पर्ने अवस्था थियो केही समय अगाडि since last 2.5 वर्ष जति मेरो व्यक्तिगत समस्याहरू धेरै थिए I run a dialysis center किडनी फेलियरको जाँच परीक्षण गर्ने यो सेन्टरमा पनि म सहयोग गर्छु र त्यो चाहिँ मैले मेरो आमाको स्मरणमा आमाको प्रति पुण्य दान स्वरूप मैले यो सेन्टर बनाएको हो र यो संस्थाका अरू व्यक्तिहरू उहाँहरूको आशय व्यक्तिगत रहेछ स्वार्थी रहेछ आशय राम्रो थिएन रहेछ भन्ने मैले बुझ्न थालेँ त्यसैले उहाँसँग हाम्रो यो आशयको बारेमा व्यक्तिगत आशयहरूको बारेमा पनि हाम्रो मनमुटाव हुन्थ्यो र मलाई रिस उठ्थ्यो म निराश हुन्थेँ तैपनि सकेसम्म उहाँहरूसँग राम्ररी कुरा गर्ने त्यो अवस्थालाई राम्ररी सम्हाल्ने म कोसिस गर्थेँ उनीहरू यस्तो किन छन् त्यस्तो आशय किन छ उनीहरूको हामीले सेवा गर्नको लागि यो संस्था बनाएको भएपछि त व्यक्तिगत स्वार्थको लागि होइन नि त हाम्रो व्यक्तिगत आर्थिक अवस्था बनाउनको लागि स्थिति राम्रो पार्नको लागि त हामीले बनाएको होइन त्यो संस्था त्यसैले आफ्नै भावनासँग जुझिरहेको थिएँ म र यही अवस्थामा जब मैले आएर तारातीर्थमको लागि मैत्री र करुणाका अभ्यासको रेकर्डिङ गर्न थालेँ त्यो बेला मैत्री करुणा कसरी अभ्यास गर्ने त भन्ने चिन्तन गर्ने समयमा मैले अभ्यास रेकर्डिङ गर्दाखेरि म आफै अभ्यास पनि गर्न थाल्थेँ कयौँपल्ट यस्तो भयो कि मैले साँच्चीकै उहाँहरूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्थे कि उहाँहरूले गर्दाखेरि उहाँहरूले मलाई यति झकझकाउनु भयो मेरो रिस यति गहिरो भयो मेरो रिस मेरो निराशापनले गर्दाखेरि मलाई यति दुःख दियो कि त्यो दुःखले गर्दाखेरि नै म उत्साहित भएर मैत्री करुणा अभ्यास गर्ने प्रोत्साहन भयो मलाई हर एक पल्ट मैत्री करुणाको अभ्यास गर्दाखेरि जुन त्यो भावना अभ्यास हुन्छ उहाँहरूको मुख सम्झे उहाँहरूलाई सम्झिने उहाँहरूलाई जति पनि खुसी र खुसीको कारणहरू छन् सबै मैले दान गर्ने सबैको चाहना गर्ने त्यो जुन रिस थियो रिसको आगो बलेको थियो त्यो बिस्तारै घट्दै गएको शान्त भएको मैले अनुभव गर्थेँ त्यो रिसको आगो बिस्तारै चिसिएको जस्तो अनुभव गरेँ र मन एकदमै शान्त भयो यसले
without having to मलाई develop उहाँहरूप्रति hatred. Yes, I उहाँहरूप्रति had to deal with them अझ still, पनि सङ्घर्ष त गर्नु continuously, थियो नै but in the तै manner पनि that as a रिसालु responsibility I नभएर have to do this, but without being रिसको driven by आवेशमा hatred नआइकन for doing them. उहाँहरूसँग You त्यो know, परिस्थितिको being मैले सामना the गरेँ chairperson of त्यो this संस्थाको organization, प्रमुख I have to take भएकाले responsibility of मैले its transparency and त्यो its संस्थामा सबै कार्यहरू being राम्ररी भएको छ procedures न्यायिक and रूपमा पनि that I कार्यहरू सबै need to fulfill, you know. And in order to do भइरहेको that, छ I भन्ने needed कुरा to मैले face them ख्याल गर्नु in पर्थ्यो a त्यसैले harsh way, उहाँहरूप्रति मैले नराम्रै त व्यवहार गर्न but I was सक्दिनँ very थिएँ clear तर in my mind that it is not being driven by तर म anger and hatred towards स्मृतिवान थिएँ कि So I मेरो was जति पनि able to कार्यहरू छन् really, वचनहरू छन् really त्यो रिसको आवेगमा म छैन be clear of my own मेरो आफ्नै emotional state. भावनाहरू Very frequently, of लाई course, पनि there were म times I परीक्षण गर्थेँ slipped पक्कै पनि केही अवस्थाहरू and आए जब nervous रिसको and आवेगमा म upset. आएँ तर एकछिनमै And then I फेरि very एकपल्ट clearly मैले realized उहाँहरूलाई that सम्झेर I felt like, oh, बिचरा people, you know, like that, कति you know, they're driven by दुःख such kind of भइरहेको छ उहाँहरूलाई such कस्तो kind of very ignorant motive. अबुझ अज्ञानी आशयको आवेगमा आएर उनीहरूको व्यवहार But yet उहाँले I व्यवहार always गर्दैछन् was भन्ने able कुरा to बुझेपछि continuously dedicate lots and lots of उहाँहरूप्रति मैले मैत्री and करुणा tell अभ्यास them गरेँ my you know aspiration उहाँहरू पनि दुःख र दुःखको हेतुबाट मुक्त हुन् उहाँहरूले जेसुकै खालका मबाट निराशा दुःख कष्ट अनुभव गरिरहनु परेछ त्यो सबैबाट पनि उहाँहरू स्वतन्त्र हुन् भने उहाँहरूमा भएको रिस पनि शान्त भएर जाओस् भन्ने म प्रार्थना गर्थेँ the intensity that I went यो through of the निराशा disappointment, रिसको anger at that time, निराशा र रिस जुन मैले अनुभव गर्नु परेको छ यो अनुभव आर्यता त्रिउत्तमको दोस्रो उत्तम रेकर्डिङ गर्दाखेरि मलाई धेरै सहयोग भएको छ अन्तिम प्रश्न तपाईँ आर्यता र त्रिउत्तम साधकहरूलाई कुनै सल्लाह दिन चाहनुहुन्छ विश्वव्यापीसँग छन् अभ्यास गरिरहेका उहाँहरूलाई के कुनै सल्लाह दिन चाहनुहुन्छ Well, I mean, I'm quite अब sure तपाईहरू सबैजना एकदम चालाक हुनुहुन्छ ज्ञानी हुनुहुन्छ र त म विश्वस्त छु नेपालमा त सायद हामी अन्धविश्वास अथवा श्रद्धाले गर्दाखेरि पनि हामीले अभ्यास गरिरहेका हुन सक्छौँ तर विशेष गरी विदेशी विद्यार्थीहरू उहाँहरूले साँच्चीकै अध्ययन गरेरै आर्यता र त्रिउत्तम अध्ययन गर्दै श्रद्धा त छ नै तर अध्ययनको हिसाबले पनि अभ्यास गरिरहेको देख्छौँ त्यसैले कहिलेकाहीँ हो मलाई थाहा छ यही हो अब यो त मैले पहिला पनि सुनिसकेँ मैले जे पनि उपदेशहरू पाइरहेको छु त्यो चाहिँ हाम्रो दिमागमा चाहिँ बसेको तर हाम्रो मनलाई नछोएको हामीले अनुभव गर्न सक्छौँ त्यसैले जबसम्म यी उपदेशहरू हाम्रो मनमा छुँदैन जबसम्म यी उपदेशहरूले हाम्रो मनलाई छुँदैन जबसम्म हामीले व्यवहारमा उतार्न सक्दैनौँ तबसम्म आर्यता र त्रिउत्तमको साँचो हित साँचो फल हामीले पाउन सक्छौँ त त्यो म विश्वास छैन त्यसैले जे पनि सिक्नु भएको छ त्यसलाई मात्र दिमागमा नभएर मनमै लिनुहोला अनि जब यी उपदेशहरूले तपाईँको मनलाई छुन्छ छोइसकेपछि अनि हामीले व्यवहारमा उतार्न थालिसकेपछि हाम्रो दिमागबाट हाम्रो मनमा छोएर मनबाट छोइसकेपछि व्यवहारमा जब उतार्न सक्नुहुन्छ ती उपायहरू तपाईँले व्यवहारमा उतार्न सक्नुहुन्छ जस्तो सुकै अनुभवहरू भए पनि मेरो जस्तै नै त्यो निराशा रिस जुन मैले अनुभव गरेँ त्यस्तो आवेगमा आउँदाखेरि पनि मेरो जीवनको कति परिस्थितिहरूमा पनि मैले उहाँहरूलाई नै धन्यवाद भने उहाँहरूलाई कल्याण मित्रको रूपमा मैले देख्न थालेँ त्यो तपाईँहरूले पनि अनुभव गर्न पाउनु
and these days I think अहिले because of कोभिडको महामारीको गर्दाखेरि मैले धेरै so much time म यात्रा गरिरहनु पर्दैन in my own मासु place मेरो and कोठामा बसेर myself a lot of I have so much time मसँग समय धेरै छ trying to be little bit त्यसैले म सकेसम्म म अभ्यास गर्छु मेहनत गर्छु सकेसम्म not in terms of just as a formal in with the त्यो formality गर्नुपर्ने कार्यको रूपमा मात्र नभएर म धार्मिक भएकोले अब मेरो बिहानी सत्र सुरु भयो अब मेरो रात्रि सत्र सुरु भयो त्यसरी मात्र नभएर सामान्य रूपमा पनि जस्तो सुकै पनि म भावना उत्पन्न भइरहेको हुन्छ पक्कै पनि कहिलेकाहीँ एकदम अल्छी लागेको हुन्छ कहिलेकाहीँ क्लेशको आवेशमा परेको हुन्छु तर जस्तो सुकै भावना उत्पन्न भए पनि जस्तो सुकै परिस्थिति आए पनि म सम्प्रजन्य स्मृतिवान म हुन चाहन्छु मेरो अनुभवहरूलाई म जाँच्ने कोसिस गर्छु आफैले आफैलाई परीक्षण गर्ने कोसिस गर्छु र जब जब यी परिस्थितिहरू एकदमै कठिन भएको जस्तो लाग्यो भने जे पनि उपाय सिकाइएको छ गुरुहरूबाट टुकु गुरुमुचेजु छोगिनी मानपुचेजु र त्रिउत्तमबाट उपायहरू हामीले पाएका छौँ त्यो म व्यवहारमा ल्याउने कोसिस गर्छु त्यसैले यी उपदेशहरू अध्ययन गरेर मात्र नभएर मनमा लिनुहोस् र व्यवहारमा लगाउनुहोस् यो उपदेशहरूको सकेसम्म फाइदा उठाउनुहोस् अब म सल्लाह दिने ठाउँमा छु कि छैन त मलाई थाहा भएन तर मेरो आफ्नो यस्तो अनुभवहरू भयो हामी आफै प्रति साँचो हुनुपर्छ यदि हामीले आफैलाई मूर्ख बनाउन थाल्यौँ भने त्यो भन्दा नराम्रो केही पनि छैन र यो कुरामा मलाई छनछनै विश्वास हुन थालेको छ त्यसैले म सकेसम्म आफैलाई उल्लु बनाउँदिन आफ्नो प्रति म साँचो सत्य हुन खोज्छु आनिला धेरै धेरै धन्यवाद तपाईसँग यो समय बिताउनु पाउनु एकदमै खुसी छौँ हामी भाग्यमानी छौँ मेरो केही अनुभवहरू टुकु गिर्मुचेज्यूसँगको अनुभवहरू स्मरण गरेर तपाईहरूसँग बाँड्नु पर्दाखेरि म एकदमै खुसी छु तपाईहरू एकदमै भाग्यमानी हुनुहुन्छ आर्यता र त्रिउत्तमको उपदेशहरू यति सजिलै इन्टरनेटबाट मेरो डाकिनी हाइडी मेरो डाकिनी हाइडी र म अहिले भन्छु कि मेरो सबैभन्दा राम्रो साथी हाइडी नै हो कति राम्री हुनुहुन्छ बाहिरी रूपमा त नभएर मान्छे नै एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ किन लुक्दै हुनुहुन्छ त्यसैले म विश्वस्त छु आर्यतारमा उहाँले हामीलाई आशीर्वाद दिइरहनुहुन्छ र हाइडी उहाँको कारणले उहाँको समूहको कारणले गर्दाखेरि उहाँहरूप्रति हामी एकदमै आभार हुनुपर्छ त्यसै गरी लामा तेन्जिन पनि हुनुहुन्छ हाम्रो साँचो धर्म साथी उहाँको कारणले पनि हामी अहिले यहाँ आइपुगेका छौँ त्यसैले मनभित्रदेखि कृपावान हुनुहोला आभार हुनुहोला अनि आर्यता र त्रिउत्तमको नेपालीमा मैले आवाज दिनु पाउँदाखेरि म धेरै खुसी छु र त्यहाँबाट पनि प्रतिक्रियाहरू सुन्न पाउँदाखेरि मलाई मन सन्तुष्ट हुन्छ र म अरू सबैभन्दा माथि टुकु गिर्मुचेज्यूको आशीर्वाद नै गुरु शिष्य परम्पराबाट आज हामीमा आइपुगेको छ र त्यो परम्परामा हामी आफै पनि समावेश छौँ त्यसैले हामी पनि यो परम्परामा शुद्ध रूपमा बस्न पाऊँ यो परम्परा शुद्ध रहोस् हाम्रो अभ्यास साँचो अभ्यास हुन होस् भने ब्रन्विन
Oh, thank you, Heidi. म Yes, I would love to. एउटा सानो सूचना छ तर सूचना दिनुभन्दा पहिला आनी छोइङ तपाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी छिट्टै दोस्रो रिट्रिट दोस्रो शिविर गर्न लागेका छौँ जनवरी 8 तारिकदेखि जनवरी 10 तारिकसम्म हुनेवाला छ र यो मैत्री र करुणाको विषयमा ताराजुतम तेर्माको आधारमा हामीले अनलाइन शिविर आयोजना गर्न गएका छौँ र यो प्रारम्भिक अभ्यासकर्ताहरूको लागि मात्र नभएर चारुत्तम अभ्यास गरिरहनु भएकासम्म उहाँहरू सबैले अभ्यास गर्न सक्ने र अभ्यास पनि विशेष गरी मैत्री र करुणालाई दैनिक व्यवहारमा कसरी ल्याउने यी सबै अभ्यास गर्न सकौँ उपायहरू सिकौँ भनेर यो शिविर गर्न लागेका छौँ त्यसैले अब हामीले जुमको च्याटमा दुईटा लिङ्कहरू राखिएका छन् पहिलो लिङ्कमा चाहिँ यो शिविरको बारेमा जानकारी छ भने दोस्रो लिङ्कमा एउटा फर्म रहेको छ जहाँ तपाईले आफ्नो नाम दर्ता गर्ने हो भने पछि जानकारी आए जस्तै तपाईहरूलाई हामीले जानकारी दिन सक्छौँ धन्यवाद अनि जोइङलाई कृपया पुनर्नुमोदना तपाईँ भन्नुहोला तर पुनर्नुमोदना गर्नुभन्दा अगाडि तपाईहरू सबैलाई म अनुरोध गर्न चाहन्छु म दुसुम साङ्गे पढ्न चाहन्छु सधैँ गुरुवर चोक्लिङ रिम्पोछेज्यूको दीर्घायुको लागि र हाम्रो अभ्यासमा पनि आशीर्वादको लागि म यो प्रार्थना गर्न चाहन्छु त्यसैले हामीसँगै 6 वज्रपात दुसुम साङ्गे सँगै प्रार्थना गरौँ होला कि हामी सबैको लागि सबै प्राणीहरूको लागि दीर्घायु होस् दुसुम साङ्गे गोरोरेम्बो छेङरुकन्दा देवा चेम्बुषा Pareche gunsendo traibo Sasondepso Chingelamdoso Chena sanwe Shewa Tasambalanje Drobar Chinje Urjerum bochera so ande Balchen parchen menjosh Tunjin samban rubadan chodan tumang rupsal doso Paldiname Kutsitemba Kanyamyanga de Jinjuana, Dajimalo, Sosa Dirjan, Nurdu Sanji Salandu, Sonam de Tamjizibano, Tabnini Vedanam Hanji, Tiganaji Balab Trubai, Sibit Solendro, Water show. Thank you, everyone. Thank you so much, Anila. धेरै धेरै Please धन्यवाद stay safe कृपया सुरक्षित as we are रहनु going होला through this very अहिले special महामारीको experience अवस्था छ of fear डर because of त्रासको the COVID अवस्था छ thing. त्यसैले सुरक्षित रहनु होला